शुभ बिहारी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्यायेन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समाद्रणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरुमा विचार विमर्श गर्दै आएका छौं। पुराण को रचना भगवान वेद व्यासले गर्नुभयो। जति पनि कार्य हुन्छन् ती कार्यका प्रयोजन हुन्छन् र ती पुराणको रचना सबैभन्दा सर्वप्राचीन र सबैभन्दा मूल हाम्रा शास्त्रहरूको प्रतिनिधि ग्रन्थ वेद हो र वेदको व्याख्याका रूपमा विभिन्न उपनिषद ब्राह्मण ग्रन्थ आरण्य ग्रन्थ उपनिषद आदि वेदको व्याख्याका रूपमा वेदमा निहित ज्ञानलाई बोध गराउनका निमित्त ग्रथित गरिएका ग्रन्थ हुन्। तत्पश्चात पुराणको रचना भगवान वेदव्यासले गर्नुभयो। पुराणको रचनाको मुख्य प्रयोजन एउटा मात्रै छ, वेदमा प्रयुक्त वैदिक भाषा र पुराणमा प्रयुक्त लौकिक भाषा, वैदिक संस्कृत र लौकिक संस्कृत। लौकिक संस्कृत सहज रूपमा बोधगम्य हुन्छ तर वैदिक संस्कृत सहज रूपमा बोधगम्य हुँदैन। र जति पनि वेद भनेको ज्ञानको विभिन्न ऋषि महर्षिहरूले लामो समयसम्म गरेको तपस्या साधना र अभ्यासको प्रतिफल हो। त्यसमा त्यो लामो समयको अभ्यासको अनुभवको परिणाम हो त्यो। त्यसो भएर ज्ञानको सञ्चिति ज्ञानको संग्रह व्यवहारको निमित्त हुन्छ। जुन एकपटक प्राप्त भएको ज्ञानले जब धेरै व्यक्तिहरूलाई धेरैको निमित्त एउटा कल्याणकारक मार्गदर्शन गर्छ त्यो विषय वास्तवमा अरूको हितको निमित्त प्रयोग भएको विषय हुन्छ। त्यसैले त्यो वेदमा भएको ज्ञानलाई त्यो वेदार्थलाई बोध गराउनको निमित्त सबै व्यक्तिहरूले त्यो वेदार्थ वेदको वास्तविक अर्थ बोध गर्न सक्दैनन्। त्यसको अध्ययन गर्ने त्यो अवस्था सबैलाई आउन नआउन सक्छ। त्यसो भएर भगवान वेदव्यासले
त्यही वेदको सारको रूपमा 18 पुराणहरूको रचना गर्नुभयो र ती 18 पुराणको कति त्यसमा छुटेका विषयलाई आधार बनाएर त्यसको पुराणको सापेक्षतामा उपपुराणको रचना भयो भने कति उपपुराणहरू पुनः स्वतन्त्र रूपमा उपपुराणहरूको रचना भयो त्यसरी 18 वेद 18 चार वेद त्यस तत्पश्चात 18 पुराण र 18 उपपुराण तत्पश्चात फेरि विभिन्न महाभारत रामायण जस्ता ग्रन्थहरू रचिए र त्यसमा ती 18 अष्टादश पुराण छन् ती पुराणलाई ती पुराणको अध्ययन हामीले आफ्नो संस्कृति संस्कार कला साहित्य इतिहास भाषा र आफ्नो पहिचानलाई नेपाली भूमि र यसको महत्तालाई बोध गर्नको निमित्त पनि तिनको अध्ययन गर्नुपर्छ पौरस्त्य दर्शनको मुख्य आधारशिला बनेका ती वेदार्थ बोध गराउने पुराणहरू त्यस कारण पनि त्यस अर्थमा पनि तिनको अध्ययन जरुरी छ र त्यसरी 18 पुराणको रचना गरिसकेपछि अब सारमा भगवान वेदव्यासले विभिन्न सन्दर्भमा संसारका जीवन र जगतका यावत विषयहरूलाई त्यहाँ समावेश गरियो र महाभारतमा भन्नुभयो धर्मै अर्थे च कामे च मोक्षे च भरतर सब यदि हास्ति तदन्यत्र यन्ने हास्ति न तत् क्वचित् अब यहाँ के विषयहरू वर्णन गरिएका छन् त किन यी शास्त्रहरूको अध्ययन गर्ने त स्वाभाविक रूपमा जिज्ञासा उपस्थित हुन सक्छ हामीले शास्त्रको अध्ययन किन गर्ने शास्त्रको श्रवण किन गर्ने त्यसमा यो मनुष्य जीवन प्राप्त भइसकेपछि मनुष्य जीवनलाई सार्थक त्यति बेला भएको मानिन्छ जब धर्म अर्थ काम मोक्ष यी चारवटा पुरुषार्थ प्राप्ति हुन्छ यी चारवटा पुरुषार्थ प्राप्तिलाई नै हाम्रो पौरस्त्य दर्शनमा एउटा जीवन सार्थक जीवनसँग लगेर चित्रण गरिएको छ त्यसो भएर आफ्नो जीवनलाई सार्थक बनाउनको निमित्त जीवन प्राप्त गरेपछि प्रत्येक मनुष्यले कम्तीमा यी चार पुरुषार्थ प्राप्त गर्नुपर्छ अब ती चार पुरुषार्थ प्राप्तिको निमित्त त्यसको कुन विधिबाट कसरी आफूलाई कर्ममा प्रवृत्त बनाउने कुन समयमा मैले कर्म गर्ने यी यावत विषय र त्यसमा धर्म के हो अर्थ के हो काम के हो मोक्ष के हो यी कुराहरू कसरी प्राप्त हुन्छन् कसरी अप्राप्त हुन्छन् यो समग्र विषयको बोधको निमित्त
किनभने जीवनका प्राप्ति नै ती चार वस्तु भएपछि यो सारा चराचर जगतमा मुख्य वस्तु तिनै चार चिज छन्। त्यसैले अब यी शास्त्रभित्र के छ त? हामीले जुन चाहेका छौँ जीवनमा आफ्नो जीवनलाई खुसी बनाउने, सन्तुष्टि प्राप्त गर्ने, सबैले चाहेको त्यही सुख शान्ति र त्यसको प्राप्तिको निमित्त हामीले जे चाहेका छौँ त्यसैको अध्ययन जरुरी हुन्छ, त्यसैको मनन जरुरी हुन्छ, त्यसैको बारेमा हामीले बोध गर्नुपर्छ। त्यसकारण त्यहाँ वेदव्यासले भन्नुभयो, यदि हास्ति तदन्यत्र। अब तिनको पढी ती ग्रन्थको अध्ययन गरिसकेपछि अरू के बाँकी रहन्छ त संसारमा जान्नलाई? त्यहाँ भएका विषयदेखि अतिरिक्त अरू विषय पनि होलान्। भन्दा यी चार जो जीवनको पुरुषार्थ प्राप्तिका यी चार मार्ग हुन्, त्यसमा यदि हास्ति तदन्यत्र, जुन कुरा यहाँ वर्णन गरिएको छ त्यो कुरा अन्यत्र पनि छ। तर यन्ने हास्ति न तत् क्वचित, जुन कुरा यहाँ वर्णन गरिएको छैन त्यो विषय अन्यत्र कहीँ पनि छैन। यस्तो भन्नुको तात्पर्य यो महाभारतमा, महाभारतको आदि पर्वमा भगवान वेदव्यासले भनेको वाक्य वचन हो। त्यसो भएर त्यो भन्नुको तात्पर्य के हो भने, संसारका यावत विषयलाई, जुन हाम्रो जीवनसित जोडिएका, हाम्रा व्यवहारसित जोडिएका विषयहरू छन्, ती प्रत्येक विषयको बारेमा यहाँ वर्णन गरिएको छ, यहाँ चित्रण गरिएको छ। त्यसो भएर तिमीले संसारलाई, तिम्रो जीवनलाई जान्नको लागि, तिमीले गर्नुपर्ने व्यवहारको बारेमा बोध गर्नको लागि सबैभन्दा पहिला यी शास्त्र पढ, यी शास्त्रको अध्ययन गर, मनन गर, चिन्तन गर, त्यसपछि तिमीले आफ्नो जीवनको एउटा सही मार्ग, सही गन्तव्य प्राप्त गर्नेछौ, जसले तिम्रो जीवनलाई सार्थक बनाउनेछ। र त्यसमा सार रूपमा त्यही वेदार्थलाई त्यहाँ सहज रूपमा, सरल रूपमा चित्रण गरिएको छ। त्यसो भएर वास्तविक त्यो ज्ञानको बोधको निमित्त पनि हामीले यी शास्त्रहरू, पुराण आदि शास्त्रहरूको अध्ययन गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2081 वैशाख 29 गते शनिबार, ईस्वी सम्बत 2024 मे 11, नेपाल सम्बत 1144, कालयुक्त नामक सम्वत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्ष चतुर्थी तिथि, मृगशिर अनि नक्षत्र मध्याह बाह्र बजेर 48 मिनटसम्म रहनेछ। तदुपरान्त आर्द्रा नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, वणिजकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज ललितपुर मत्स्येन्द्रनाथ रथयात्रा, काठमाडौँमा सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सानो मेहनत गरे पनि महत्त्वपूर्ण
प्रतिफल हात लाग्नेछ, सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ, सहयोगी मनहरू सहयोगी हातहरूको साथ पाइनेछ, जसको कारणले गर्दाखेरि आफ्ना लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पुरा हुन बाँकी रहेका कामहरू अगाडि बढ्ने छन्, नयाँ कामको सुरुवाती हुनेछ, त्यसै गरी मिहिनेत र लगनशीलता बढेर जानेछ, सामाजिक कार्यमा सक्रियता बढ्नेछ, वैदेशिक क्षेत्रका लागि गरिएका मिहिनेत अथवा प्रयत्नहरू सार्थक सफल बन्नेछन्। वृष राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको छ, यात्रामा कुनै न कुनै खालको असहजता देखा पर्नेछ। त्यसै गरी आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अथवा आर्थिक कारोबार लेनदेनमा विवाद बढ्ने मुद्दा मामिलामा संलग्न हुनुपर्ने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्यमा गतिरोध उत्पन्न हुने, निर्णय क्षमतामा कमी आउने र अरूको काम गर्दाखेरि ज्यादा आफ्नो समय व्यतीत हुने अवस्था आउनेछ। तथापि दाजुभाइको साथ र समर्थन सहयोग भने अपेक्षित रूपमा प्राप्त गर्न सकिनेछ। मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा वृद्धि हुनेछ, पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न समेत सकिनेछ, साझेदारीमूलक कार्यमा सफल भइनेछ, व्यापार व्यवसायमा उन्नति हुनेछ। त्यसै गरी मित्रहरूसँग मिलनको योग छ भने विगतको कमजोरी गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा प्रतिकूलता देखा पर्नेछ, विभिन्न किसिमका झन्झटहरू कार्यक्षेत्रमा आइलाग्नेछन्, आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्, खर्चमा वृद्धि हुनेछ, आम्दानीको अवस्थामा कमी आउनेछ। त्यसै गरी स्वास्थ्यमा पनि कुनै न कुनै खालका समस्याहरू सिर्जना हुनेछन् र विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुने र प्रतीक्षा गरिएको नतिजा जुन छ त्यसबाट उत्साह मर्ने स्थिति देखा पर्नेछ। सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ, पठन पाठनमा सुचारुताका साथ अगाडि बढ्नेछ पठन पाठनको कार्य, मित्रहरूसँग मिलनको योग रहेको छ, मान सम्मान बढेर जानेछ, कार्यक्षेत्रमा आफ्ना कामहरू कुशलतापूर्वक पुरा गर्न सकिनेछ, उच्च तहको जिम्मेवारी अथवा पदोन्नतिको सम्भावना समेत रहेको छ। कन्या राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ, पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ, पारिवारिक जमघट हुने अवस्था आउनेछ, राम रमाइलोमा सहभागी भइनेछ। त्यसै गरी भौतिक सुख सुविधा बढेर जानेछ, आजको दिनमा मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ, नयाँ कामको सुरुवात गर्न सकिनेछ, स्वास्थ्य अवस्था पुराना स्वास्थ्य समस्याबाट समेत पार पाइनेछ। तुला राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। दाजुभाइबाट अन्तर्घात अथवा असहयोग मिल्नेछ, जसको कारणले गर्दाखेरि आफ्ना कामहरू अगाडि बढ्न कठिनाइ उत्पन्न हुनेछ, खुट्टा तान्ने व्यक्तिहरू प्रशस्त देखिनेछन्, उनीहरूबाट सचेत सजग भएर अगाडि बढ्नुपर्नेछ। तथापि पठन पाठनको कार्य अगाडि बढ्नेछ, बौद्धिकतामा वृद्धि हुनेछ, सन्तानका क्रियाकलापहरूबाट मनमा शान्ति मिल्नेछ, त्यसै गरी दाम्पत्य सुख मिल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि आर्थिक नोक्सानी बेहोर्नुपर्नेछ, अरूको लहैलहैमा लागेर गर्दा काम गर्दाखेरि ठुलै क्षति नोक्सानी हात पर्नेछ, पारिवारिक जीवनमा बेमेलको स्थिति देखा पर्नेछ, नकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ, कानुनी प्रतिबन्धमा पर्न सकिनेछ, यात्रा अत्यन्तै झन्झटिलो र असहज बन्नेछ। धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ, कुनै सृजनशील काममा सुरुवात गर्न सकिनेछ, त्यसै गरी शत्रुहरूलाई परास्त गर्न सकिनेछ, शुभ समाचारले मन आनन्दित बन्नेछ,
सुखमा वृद्धि हुनेछ, त्यसैगरी मिहिनेत र लगनशीलता बढेर जानेछ, बोलीको सकारात्मक प्रभाव समेत बढ्नेछ। मकर राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। मुद्दा मामिलाबाट पार पाइनेछ, सकारात्मक समाचारहरू सुन्न पाइनेछ, बोलीको सकारात्मक प्रभाव बढेर जानेछ, बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्, सामाजिक क्षेत्रको जिम्मेवारी हात पर्नेछ, वैदेशिक क्षेत्रका प्रयासहरू सार्थक रहनेछन्। त्यसै गरी आजको दिनमा जोखिमपूर्ण अथवा अप्ठ्यारो कामलाई पनि पार लगाउन सकिने अवस्था आउनेछ। कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। सानो लापरवाही हेलचेक्राइको कारणले गर्दाखेरि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ। आम्दानी बढ्नेछ, तथापि खर्चमा पनि उत्तिकै वृद्धि हुनेछ। सहयोगी हातहरू पाउन कठिन हुनेछ। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालको समस्या देखा पर्नेछ। आजको दिनमा मान सम्मान र आलोचना दुवै बढेर जानेछ। मीन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आलोचित भइनेछ, गरेका कामको जस प्राप्त गर्न सकिने छैन, आफ्नो जिम्मेवारी पुरा गर्न कठिनाई उत्पन्न हुनेछ। त्यसै गरी नकारात्मक चिन्तनतर्फ मन आकर्षित हुनेछ। आजको दिनमा पारिवारिक जीवनमा पनि समस्या सिर्जना हुनेछन्, बोलीको नकारात्मक प्रभाव बढेर जानेछ भने आर्थिक सङ्कटले सताउनेछ, सरकारी र प्रशासनिक झन्झट निम्तनेछन्। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट, ज्योतिषीय आँखाबाट त्यसको चर्चा र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूको पनि उत्तिकै भूमिका रहन्छ। त्यसमा यस कुरालाई मनन गरेर सकारात्मक सोच र चिन्तनका साथ आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका अशुभ फलहरू समेत न्यूनीकरण हुन सक्ने र शुभ फलमा वृद्धि हुने स्थिति रहन्छ। यस कुरालाई गम्भीरतापूर्वक मनन र मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। जय जय राधा रमण, जय जय नभल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, ब्रजे प्रसिद्धम नवनीत चौरम, गोपाङ्गनानां यदुकुलचौरं, अनेक जन्मार्जित पापचौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आदरणीय सज्जन भक्तवृन्द, भगवान् श्रीकृष्ण चन्द्र प्रभु परमात्मा भगवान्ले कस्ता कस्ता लीला गरिबक्सुस् भन्ने गरिबक्सियो भन्ने बारे एक दिनको प्रसङ्ग हो। यशोदा महारानीले आफ्ना सम्पूर्ण सेवकहरूलाई आफ्नो कार्यमा लगाइदिनु। एकदा गृहदासिषु यशोदानन्द गृहिणी, कर्मान्तरनियुतासु निर्मन्थं स्वयं दधि, यानि यानि कर्माणि। यस्ता प्रकारले एकदा गृहदासी, नारी जाति भनेको घरको सेवा गर्ने, गृह भनेकै नारी जाति हो। नारी जाति नभइकन घर अरण्य जङ्गल समान हुन्छ। त्यसकारणले एकदा गृहदासिषु यशोदानन्द गृहिणी, एक दिन घरकी दासी भनेको सेवा गर्नेवाला यशोदा महारानी,
नन्द बाबाकी पत्नीले 9 लाख जुन गाई थिए नन्द बाबाका घरमा ती ग्वालबालले कति सेवा गर्ने ग्वालबाल थियो होला 9 लाख गाईको एउटा दुईटा गाई पाल्दाखेरि मान्छेलाई कति हैरान पर्छ 9 लाख गाई जसले पाल्दछ त्यसको नाउँ नन्द हुन्छ नन्द बाबा र अर्को कुरो के छ भनिबक्छु त भन्दा भगवान कृष्णलाई मैले सधैँभरि बिहान उठ्ने बित्तिकै अहिले दिनको माखन र मिश्री खुवाउँछु खुवाउँथेँ भने आज कृष्ण भगवानलाई म चाहिँ नि ताजा ताजा माखन मिश्री खिलाउँछु भनेर यशोदा महारानी बिहान उठ्नुभयो आफ्नो कर्म गर्ने गर्नुभयो र ठुलो ठेकीमा दही मन्थना गर्न लाग्नुभयो एकदा गृहदासिषु यशोदानन्द गृहिणी कर्मान्तरनियुक्तासु निर्ममन्त स्वयं दधि यानी यानी यज्ञानी तद्वैता गर्तानि च यानी यानी यज्ञानी तद्भार तरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्य गायत क्षौमं वासं पृथुकटितटे विप्रतिश्रुतनद्यं पुत्न पुत्र स्त्रियसुतकुचयुगं जातकम्पं च शुभ्रु रज्ज्वाकर्षद भुजभुरचरचर कङ्कणौ कुण्डले च स्विन्नं वक्त्रं कवर विगलन् मालती निर्ममन्थ कति प्रिय छ भन्न खोजेका कुरा के छ भने एक दिनको कुरा हो यशोदा महारानीले स्वयं भगवान् कृष्णलाई चाहिँ नि मखन मिश्री खुवाउनको लागि चाहिँ नि दधी मन्थन गर्दै हुनुहुन्थ्यो उहाँको शरीर मोटो थियो रेशमी वस्त्र धारण गर्नुभएको थियो जसरी यानी यानी गीत पनि जसरी ऊर्धमूल मद शाखा म शर्दम प्राउरभ्यम छन्दाम शेष पर्णानि यस्तम वेद सवेद विद अध चोर्दम प्रदत्त शाखा गुण प्रविध विषय प्रभाला अध समुदानुसन्धानी कर्मानुबन्धिनी मनुष्य लोके यस्ता प्रकारले जब गीता पाठ गरिन्छ त्यस्तै प्रकारले स्विन्नम वक्त्रम कवर विगलन मालती निर्ममन्थ र मोटी घाटी हुनुहुन्थ्यो रेशमी वस्त्र लगाउनु भएको थियो गीता पाठ गरेको जस्तै आफ्नो पुत्र प्रेम व्यूहल लोचन भएर भगवान् कृष्णलाई सम्झदै सम्झदै दधि मन्थन गर्न लाग्नुभयो भगवान् जुरुक्क उठी बक्सिनुभयो र भन्नुहुन्छ माता श्री मलाई भोक लाग्यो माता श्री माताले भन्नु बाबु अभी अभी म चाहिँ नि के गर्दैछु ताजा ताजा मखन निकाल्दैछु नौनी तिमी एकछिन वेट गर रोक भन्नु कृष्णले भन्नुभयो माता मलाई भोक लाग्यो नगाई छाड्दै छाड्दिन्न हेरिबक्छुस् बाल हट राज हट स्त्री हट तिन प्रकारको हट हुन्छन् भनेपछि भन्यो भन्यो त्यो कसरी टार्न सक्दैन त्यहाँ पुराना माखन मिस्त्री छ हिजोको खाउनु बाबु भन्दाखेरि मखन म त त्यही हजुरको दुध तनपान गर्छु भन्नु भगवान् तनपान गर्न भनेर जब बस्नुभयो गोदमा काखमा तब चाहिँ नि एउटा तनपान गर्नुभएको छ अर्को स्तनलाई चाहिँ समात्नु भएको छ त्यो 9 लाख गाई मध्येमा पद्म सुगन्धा नाम गरेको गाईको दुध अति मिठो गाई भैँसी भएर हुँदैन नि कसै कसैको दुधमा धेरै फ्याट हुन्छ मोटो तर लाग्दछ कसैको दुध पातलो हुन्छ त्यस कारणले त्यो पद्म सुगन्धा नाम गरेको गाईको दुध साह्रै नै मिठो थियो गुलियो थियो क्या त्यही दुध एउटा ठुलो भाँडामा चाहिँ नि ऐनामा राखेर
माता रानी धमाधम उमाल्दै हुनुहुन्थ्यो बच्चाको लागि भनेर उता मोही पार्दै हुनुहुन्थ्यो। त्यसै अवसरमा भगवान्ले भन्नुभयो, माता हजुरलाई दुध प्यारो कि पुत प्यारो? पुत भनेको पुत्र, दुध भनेको दुध भइहाल्यो। सुपुत्र र कुपुत्र दुई प्रकारका हुन्छन्। अझ सन्तान त तिन प्रकारका बोलाएको छ भागवतमा। माता पिताले नभनिकन उनको इच्छा पुरा गरिदिने उत्तम, भनेपछि गर्ने मध्यम, भन्दा पनि नगर्ने, बोल्दा पनि नबोल्ने, सुन्दा नसुन्ने अधम, उत्तम मध्यम र अधम, तिन प्रकारका सन्तानको वर्णन गरिएको छ। माताले भन्नुभयो, बाबु दुध भनेको बिहान दुहाइने आउँछ, बेलुका दुहाइने आउँछ, पुत्र भनेको त तिमी हो, तिमी बुढेसकालमा जन्मेको, तिम्रो ठुलो महत्त्व छ। भगवान्ले परीक्षा लिनु पऱ्यो भनेर जब स्तनपान गरेर ओर्लिनुभयो, स्तनपान गर्दै हुनुहुन्थ्यो, त्यसै समयमा दुध उम्लियो, त्यो दुध उम्लेर जान्छ र भारतीय संस्कृति या नेपाली हाम्रो यो भारतवर्षको संस्कृतिमा दुध उम्लेर जाँदाखेरि जेठो छोरो र श्रीमानलाई चाहिँ अलिक नराम्रो हुने भएका कारणले त्यो आगो ओझाउन जानुभयो। भगवान्ले ठेकी फुटाइदिनु भयो, किन तिमीले यसरी फुटाएको भनेर भगवान्लाई चाहिँ नि यशोदा माले बाँध्न लाउनु भएको, दुई अङ्गुले नै नुहिन, दुई अङ्गुल कम पर्यो, हेरि बक्सिस कम पर्यो। भगवान् स्वयं वन्दना गर्नुभयो, बाँधिदिनु भयो भगवान्। यष्टि भनेको लौरो लिएर माता रानी लखेट्दै जानुभयो, भगवान् स्वयं चाहिँ नि उभिनुभयो। स्विन्दम वक्त्रम कभर विगलन मालती निरम, शरीरभरि पसिनै पसिना भएको थियो र मालतीको फुल बडोमा चुल्ठो थियो यशोदा महारानीको, त्यो फुल चाहिँ तल खस्यो। यस्तो प्रकारको परब्रह्म परमेश्वर भगवानको लीला माधुर्यलाई यदि कसैले सुन्दछ, यस कसैले भन्दछ र यदि कसैले जप्दछ भनेदेखि प्रातःकालमा उठेर सम्झना गर्छ भने त्यसका अग भनेका सम्पूर्ण पापहरू मुक्ति भुक्ति मिल्दछ र साहिज्य मुक्ति प्राप्त हुँदछ भन्दै आजको कथा प्रसङ्गबाट बिदा लिन्छु। हरि ओम तत्सत्। शुभ बिहानी।